Oxygen no way, but I'm going to go to the house. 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 I'm going to go बल्ला बेड पाउनु भयो अहिले अब एकना सुधेर भित्र लर बेड छैन भित्र लर अब कहाँ खाल छौ त्यहाँ सुताउने नि डाक्टरलाई चाहिँ नि उ गरे चाहिँ नि उहाँले चाहिँ नि चेक अप सुरु गर्नु हुन्छ अब बेड खोजेर बेड छैन अक्सिजन आफैले किन्नु पर्ने अवस्था हो यहाँ सर आफैले किन्नु पर्ने अक्सिजन व्यवस्था गर्नु भन्नु यहाँ अक्सिजन व्यवस्था गर्नु भन्छ हो र अ अक्सिजन व्यवस्था यहीँ गडा गर्ने भन्ने कुरा छ नि त बुटवल लुम्बिनी प्रदेशको अस्थायी मुकाम रूपन्देही अहिले कोभिड 19 को हटस्पट बनेको छ मंगलबार एक दिन नै अक्सिजन समयमा नपाउँदा अस्पतालले स्वीकार गरेको 8 जना र भर्ना भएका संक्रमितको आफन्तहरूको भनाईका आधारमा 14 जना सम्म बिरामीको ज्यान गएको छ दैनिक बिरामीको चापको तुलनामा अस्पतालमा आईसीयु भेन्टिलेटर बेड तथा अक्सिजन ग्यासको अभाव देखिएको चिकित्सकहरूको दाबी छ अस्पतालको बरण्डामा बिरामीका आफन्तहरू भर्नाका लागि हार गुहार गरिरहेका देखिन्छन् सरकारी अस्पतालमा आईसीयू सेटअप कम भएकाले पनि बिरामीलाई रिफर गर्नुपर्ने बाध्यता छ बिरामीहरूको आफन्त एम्बुलेन्समा बोकेर जानुहुन्छ तर कुनै पनि ठाउँमा नराखिदिँदा फेरि घुमाएर अस्पतालमा ल्याइपुर्याउँदा मृत्यु भएको धेरै केसहरू रहेको लुम्बिनी प्रादेशिक अस्पतालका इमर्जेन्सीका इन्चार्ज इन्द्र राई बताउँछन् दैनिक बिरामीको चाप बढी छ उनले भने सामान्य ज्वरो रुवाखोकीका बिरामीहरू पनि निजी अस्पताल र क्लिनिकमा नहेरी सरकारीमा पठाइदिँदा समस्या बढेको उनको दावी छ
कोरोना फोकल पर्सन डाक्टर नन्दु पाठकले अस्पताल आउने बिरामी मध्ये सिरियस निमोनिया भएर आउने बिरामीहरू बढिरहेको बताए। यस्ता बिरामीहरूलाई आइसियूको आवश्यकताका साथै भेन्टिलेटरमा उपचार गर्नुपर्ने हुन्छ, तर सीमित आइसियू र भेन्टिलेटरका कारणले गर्दा सबैलाई उपचार गर्न नसकिएको उनले दुखेसो गरे। कडा खालको म्युटेन्ट भाइरस भएकाले पनि मृत्युदर बढेको छ उनले भने। रूपन्देहीमा सञ्चालित उद्योगहरूले स्थानीय प्रशासनलाई प्रत्येक 24 घण्टामा 1126 थान अक्सिजन सिलिन्डर दिन सक्ने गरी प्रतिबद्धता व्यक्त गरेका छन्। उद्योगहरूको प्रतिबद्धता अनुसार स्थानीय प्रशासनले अस्पतालहरूलाई कोटा पनि निर्धारण गरेको छ, तर प्रशासनले निर्धारण गरेको कोटाले अस्पतालको 14-16 घण्टा पनि धान्न नसक्ने अस्पतालहरूले जनाएका छन्। स्थानीय प्रशासनले शङ्कर अक्सिजन ग्यास प्रणालीले प्रत्येक दिन लुम्बिनी प्रादेशिक अस्पताललाई 230 थान, भीम अस्पताललाई 150 थान र मेडिकल कलेजलाई 120 थानको कोटा निर्धारण गरेको छ। यसै गरी लुम्बिनी अक्सिजन इन्डस्ट्रीले लुम्बिनी प्रादेशिक अस्पताललाई 50 थान, भीम अस्पताललाई 50 थान र मेडिकल कलेजलाई 150 थान दिनुपर्ने तथा लुम्बिनी अक्सिजन प्रणालीले लुम्बिनी प्रादेशिक अस्पताललाई 50 थान र मेडिकल कलेजलाई 150 थान दिनुपर्ने कोटा निर्धारण गरेको छ। उद्योगहरूले दिएको क्षमता विवरणका आधारमा शङ्कर ग्यासले 50, लुम्बिनी अक्सिजनले 38 र लुम्बिनी प्रणालीले 88 थान स्थानीय प्रशासनको सिफारिसमा अन्य निकायलाई दिने गरी व्यवस्था गरिएको छ। स्थानीय प्रशासनको यो व्यवस्थाले रूपन्देहीका कोभिड 19 संक्रमितको उपचार गराइरहेका अस्पतालहरूलाई हरेक दिन करिब 700 सिलिन्डर अक्सिजन अपुग हुन्छ। अपुग हुने अक्सिजनको आपूर्तिको विषयमा भने ठोस निर्णय हुन नसक्दा हरेक दिन अस्पतालका प्रमुखहरूले बिरामीको ज्यान बचाउन चिच्याउन कराउन र गुहार माग्न बाध्य बनेका छन्। रूपन्देहीमा लुम्बिनी प्रादेशिक अस्पतालमा आजको अवस्थामा प्रत्येक दिन 450 सिलिन्डर अक्सिजन खपत भइरहेको, भीम अस्पतालमा 350 सिलिन्डर खपत भइरहेको र मेडिकल कलेजमा 400 सिलिन्डर खपत भइरहेको ती अस्पतालहरूले जनाएका छन्। संक्रमित थपिने क्रम तीव्र रहेको अवस्थामा भइरहेको खपत बराबरको पनि अक्सिजनको कोटा नतोकिदिँदा अस्पतालमा भर्ना रहेका संक्रमितको ज्यान जोखिममा पर्ने गरेको लुम्बिनी प्रादेशिक अस्पतालका डाक्टर राजेन्द्र खनाल बताउँछन्। अस्पताल आएका सबैलाई भर्ना लिने हो भने अहिले 200 थान सिलिन्डर पनि अपुग हुने अवस्था रहेको छ। रूपन्देहीमा दैनिक 1600 सिलिन्डर अक्सिजनको माग रहे पनि शङ्कर अक्सिजन ग्यास प्रणाली, लुम्बिनी अक्सिजन इन्डस्ट्रिज र लुम्बिनी अक्सिजन इन्डस्ट्रिज प्रणाली गरी तीनवटा उद्योगबाट बढीमा 1000 सिलिन्डर मात्र उत्पादन गरेर वितरण गरिरहेको जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख राजेन्द्र गिरीले जानकारी दिए।